दाङ जिल्लाको देउखुरी उपत्यकामा पर्ने जखेरा ताल अहिले पर्यटकीय स्थल मध्येको चर्चामा आएको ठाउँ हो। यसको आन्तरिक अवस्था जे जस्तो भए पनि संरक्षण तथा सम्वर्धन गर्न नितान्त आवश्यक देखिन्छ। पानीको स्थायी मुहान नहुनु, बर्सातको पानीले बगाएको माटोले पुरिँदै गई लुप्त हुने अवस्थामा पुगेको जखेरा ताल व्यवस्थित संरक्षणको अभाव खड्किन्छ। आफ्नै जिल्लावासीहरूलाई जानकारी नभई प्रचार प्रसारको अभाव देखिएको यस ताल जिल्लामा मात्रै होइन उचित व्यवस्था मिलाउन सके मुलुककै नमुना स्थल बन्न सक्ने प्रबल सम्भावना देखिन्छ। देउखुरीको लमही नगरपालिका तिन मुसन्डी भन्ने ठाउँमा अवस्थित जखेरा ताल लमही बजारदेखि 5 किलोमिटर पूर्व र महेन्द्र राजमार्गको 1.4 किलोमिटर उत्तरतर्फ चुरे पहाडको फेदीमा रहेको छ। यसको क्षेत्रफल पहिले 5 बिघा भए पनि अहिले विस्तार गरेर 12 बिघा पुर्याइएको छ। कुनै समय अजम्बरी झारले टम्ब भरिएको ताल अहिले ती झारहरू हटाएर केही रूपमा फराकिलो र खनेर गहिरो बनाइएको छ। तर वर्षायाममा अत्यधिक बर्सातका कारण उत्तरतिरबाट आएको पानीले बगाउँदै ल्याएको माटोले पुर्ने क्रम जारी छ। परगन्ना कुलो सिँचाइ आयोजना अन्तर्गत पर्ने नारायणपुर कुलो निर्माण हुने गृह योजना तयार भएको छ, तर अहिलेसम्म तयार भइ नसकेको अवस्थामा कतिपय समस्याहरू देखिएका छन्। कुलो सम्पन्न भएपछि त्यसको विकासमा ठुलो सम्भावना देखिन्छ। भौगोलिक दृष्टिकोणले सुन्दर जखेरा तालको उत्तरतिर चुरे पहाड, दक्षिणतिर समथर खेती योग्य भूभाग, पूर्व र पश्चिममा घना रूपमा सामुदायिक वन क्षेत्रको हरियो वन रहेको छ। जखेरा तालको पूर्वावस्थाको अध्ययन गर्दा त्यहाँको भूबनोट अलिकति होचो या खाल्डो परेको जमिन भएको र त्यसमा सामान्यतया पानी रहिरहने भएकोले हिलो हुने ठाउँ हो। हिलो थारू भाषामा ओज। हिलो हुने भएकोले तत्कालीन अवस्थामा यसलाई ओझवा भन्ने गरिन्थ्यो। करिब 8 बिघा क्षेत्रमा घना रूपमै अजम्बरी झार भएकोले त्यसमा विभिन्न जात चराचुरुङ्गीहरू पनि पाइन्थे। धेरैको भनाइअनुसार एउटा ठुलो अजिङ्गर सर्प पनि थियो। त्यहाँ मानिसहरू जान डराउँथे। त्यसको भौगोलिक बनावट दक्षिणतिर खेती योग्य समतल भूभाग र पानीको मूल मुहान नभएकोले त्यहाँका किसानहरू आकाशे पानीको भर पर्नुपर्ने बाध्यता थियो। पछि आएर त्यहाँका स्थानीय बासिन्दाहरूको सक्रियतामा बाँध बनाई पानी जम्मा गरी खेती गर्न थालियो। बाँध बनाउनेहरूमा टिक्लीगढ, फल्कापुर, मुसन्डी र श्रीगाउँका बासिन्दाहरूको ठुलो भूमिका रहेको छ। बर्सातको पानी जम्मा भएपछि उनीहरू खेतमा सिँचाइ गर्थे। यसरी जम्मा भएको पानीको ठुलो खण्डलाई थारू भाषामा जखेरा भन्ने अर्थ लाग्छ र यसैको विकसित रूप हो जखेरा ताल। 2056 सालमा जिल्ला भू संरक्षण कार्यालय तुल्सीपुरका तत्कालीन रेन्जर शेष दत्त चौधरीको संयोजकत्वमा गरिएको जखेरा ताल सामुदायिक विकास समिति गठनबाट विद्युत संरक्षणको सुरुवात भएको देखिन्छ। अहिले यसै समितिको सक्रियतामा यसको संरक्षण तथा सम्वर्धन भइरहेको छ। तर यसको कतिपय व्यवस्थापन पक्षमा ध्यान नपुर्याउँदा यसले विभिन्न समस्याहरू पनि झेलिरहेको छ। सडक आधा पक्की र आधा ग्राभल बाटो रहेको छ। उचित संरक्षणको अभावमा भूक्षय भई उत्तरतिरको भाग पुरिँदै आएको छ। त्यसमा पालन गरेको माछा कमलका फुल फस्टाउन नसक्नु, तालमा भएको जलघाँस पूर्ण रूपले नष्ट भइसकेको कारण, विभिन्न समयमा आउने पशुपन्छीहरूको सङ्ख्यामा ह्रास आउनु तथा मन्दिरमा गरेको रङरोगन त्यस क्षेत्रको वातावरणसँग सुहाउँदा नभएकोले चराचुरुङ्गीहरू पनि प्रभावित भएको देखिन्छ। यसै गरी समितिले बनाएको गृह योजना अनुरूप करिब 90% सम्पन्न भएको बताइए पनि त्यसको संरक्षण उचित रेखदेख तथा संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। तालको पूर्वपश्चिम केही घर टहराहरू भएका कारण रिङ रोड बनाउन नसकेको स्थानीय बासिन्दाहरू बताउँछन्। त्यसै गरी व्यवस्थित पिकनिक स्थल, गाडी पार्किङ गर्ने स्थलको अभाव पनि खट्किन्छ। त्यहाँ भएको हराभरा वन जङ्गल
ले भने त्यस क्षेत्रको आकर्षण थपेको छ। तालको वर्तमान अवस्था, भौगोलिक बनोट, प्राकृतिक सौन्दर्यता र त्यहाँका स्थानीय बासिन्दाहरूको सक्रियता तथा विकासका थुप्रै सम्भावनाहरू देखिन्छ, जुन केही सम्भावनाहरू बन्दगत रूपमा यहाँ प्रस्तुत गर्न खोजिएको छ। तालको वरिपरि कम्तीमा 5 मिटरको सडक निर्माण गर्न सकिने, तालको चारैतिर प्रतीक्षालय र एउटा दृश्य अवलोकन भवन निर्माण गर्न सकिने, विभिन्न जातको फलफुलहरूको व्यवस्थित नर्सरी बनाउन सकिने, खानेपानीको उचित व्यवस्था मिलाउन सकिने, तालको चारैतिरको भागमा कटान गरी थप आकारको वृद्धि गर्न सकिने, तालमा माछा पालन, सजिलो पौडी खेल्न र डुङ्गा चलाइ आयार्जनको स्रोत तयार गर्न सकिने, रिङ रोड निर्माण गरी व्यापारिक केन्द्रको निर्माण गर्न सकिने, फलफुल खेती गरी आयार्जनको स्रोत तयार गर्न सकिने, तालको केही सीमित क्षेत्रमा पिकनिक र मनोरञ्जन स्थल बनाउन सकिने, तालसँगै मन्दिर पनि भएकोले विवाह मण्डप भवन, रेखदेख भवन र पार्क बनाउन सकिने, पशुपन्छीहरूको उचित संरक्षण गरी पर्यटकहरूको आकर्षण स्थलको विकास गर्न सकिने, विभिन्न जातजातिको बसोबास हुने भएकोले उनीहरूको सांस्कृतिक नृत्य तथा होमस्टेको विकास गरी आय आर्जनको स्रोत तयार गर्न सकिने, ठाउँ ठाउँमा शौचालय बनाई वातावरण स्वच्छ र सफा गर्न सकिने, विभिन्न प्रयोजनको लागि विद्युतीकरण गर्न सकिने, बेमौसमी खेती गर्न सकिने र आय आर्जनको स्रोत खोज्न सकिने, जखेरा तारलाई पर्यटक स्थल विकास समिति गठन गरी पूर्वाधारको खोजी गर्न सकिने, टाढाबाट आएको पर्यटकहरूका लागि खाना बस्न रेस्टुरेन्ट धर्मशालाको व्यवस्था गर्न सकिने, उत्तरतिरको गल्चीमा तारजारी लगाई भूक्षयबाट रोक्न सकिने, नारायणपुर कुलो प्रणाली बाँध निर्माण गरी आवश्यकता अनुसार पानी ल्याउन सकिने लगायतका थुप्रै सम्भावनाहरू देखिन्छ। जखेरा तालको चौतर्फी विकास भए त्यहाँ हुने सम्पूर्ण सुविधाबाट कर उठाइ लगानी चाँडै प्राप्त हुनेछ। दाङलाई राष्ट्रिय स्तरमा पर्यटकीय स्थलको रूपमा परिचित गराउन सक्छ। यस जिल्लाका दह, तलाव, मन्दिर र पुरातात्विक महत्त्व बोकेका अनेकौँ स्थानहरू विद्यमान रहेका र थोरै लगानीमा धेरै लाभ लिन सकिने यस्ता स्थानहरू प्रशस्त भएकोले यसको विकास गरेमा पर्यटकहरूलाई मात्र आकर्षित नगरी त्यस क्षेत्रको वरपरको गाउँलाई सिँचाइ, रोजगार र अन्य आय आर्जनको स्थल सजिलैसँग बन्ने देखिन्छ।